हेलो एवरीवन, नमस्ते अनि गुड मर्निंग सबैजनालाई। आज म फेरि यहाँहरु समक्ष उपस्थित भएको छु मेरो आफ्नै युट्युब च्यानल मार्फत, र आजको बसाइमा मैले मेरो आफ्नै आवाज यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ, र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्न सक्नुहुनेछ। यदि मेरो आवाज तपाईँहरूको समक्ष के कस्तो सुनिनु भएको छ अथवा गुन्जिनु भएको छ, जस्तो जस्तै कमेन्ट पनि गर्न सक्नुहुनेछ। र कमेन्ट भएपछि एउटा लाइक त अवश्य नै तपाईँहरूले दिन सक्नुहुनेछ। भन्दै म आजको विषयतर्फ अगाडि बढ्न चाहन्छु। आजको पछि रहेको छ केही रचना भनौँ अथवा लेख भनौँ अथवा गजल जस्तो भनौँ, मैले सामाजिक सञ्जालमा वार्तासाभार गरिएको हो। यदि उहाँ जो व्यक्ति हुनुहुन्छ रचनाकार, उहाँको मैले नामलाई प्राप्त गर्न सकिनँ। यदि मेरो आवाजले मार्फत उहाँ सुन्दै हुनुहुन्छ भने कृपया उहाँलाई मेरो सम्मान छ उहाँप्रति। भन्दै म आजको विषयलाई यहाँ समक्ष प्रस्तुत गर्नको लागि अनुमति चाहन्छु। आजको विषय रहेको छ शीर्षक मेरा गणितका गुरु। मैले गोकेका सातेरा जमितिहरू, आयतन र परिमितिहरू, अनि ती बीजगणितका डरलाग्दा ए र बीका सूत्रहरू खै कहाँ काम लाग्छन् र जो बिराउँदा कयौँ चोट पाएका थिए, यी हातले कयौँ मुर्गा बनाएका थिए, चारै चौरमा कयौँ पटक ब्याएको थियो डेस्कमा हात्तिर, जबरजस्ती जानै बनाएको थियो मलाई। मानौ कि मेरो जिन्दगी अब फलिफापको बाटोमा गाडी लाग्यो, तर अचेल मलाई हजार बार जिन्दगीले फेल घोषणा गर्छ। हिसाब मिल्दै मिल्दैन जिन्दगानीको, गुरु कुन सूत्र प्रयोग गरौँ म? भाको रसिलो आँखाको आयतन कसरी निकाल्नु, आमाका हातको ठेलाको घनत्व कसरी नाप्नु, प्यारीको मेरो अभाव र छोराको भोकको क्षेत्रफल निकाल्ने सूत्र के हो? हजुरआमाको लौरी कुन सूत्रले अड्याउने हो? माइनस माइनस प्लस हुने सूत्रमा दुःख दुःख सुख हुन नसकेर फेरि दुःख नै हुनुपर्ने, आँसु आँसु हाँसो नभएर पुनः आँसु नै हुनुपर्ने, यो कुन नियम हो जो मलाई सिकाउँदै सिकाएनन्? ब्ल्याकबोर्डको त्रिभुज र चतुर्भुज खुब नापियो, भित्री कोण र बाहिरी कोण नापियो, डिग्री डिग्रीमा नापियो, एङ्गल एङ्गलमा नापियो, तर जिन्दगी त हजारौँ भुजले बन्दो रहेछ। न नापिन्छ न लेखिन्छ कुनै दृश्यमा, न लेखिन्छ न छापिन्छ कुनै पानामा। भित्री कोण र बाहिरी कोण कहाँ मात्र रहेछ र भित्री कोण र बाहिरी कोण मात्र कहाँ रहस्य र जालचेलका करोडौँ कोणहरू हुँदोरहेछन्। घात र प्रतिघातका अनागिन्ती एङ्गल हुँदोरहेछन् जसलाई नजरअन्दाजसम्म गराएन कि तैँले यसरी पनि बाँच्नुपर्छ भने। सिङ्गो परिवार बन्दकीमा राखेर हरियो पासपोर्ट बोकेर परदेश हिँडेको लौरेको गरुङको पाइलाको वैटा भार कुन ग्रामले नाप्छ? त्यो बिछोडिताको मुटुको गति कुन मिटरले नाप्छ? ती झरेका आँसु कुन लिटरले नाप्छ? त्यो चोटको गहिराई कुन एक्काइले नाप्छ? गुरु यसका कुनै सूत्र छैनन्। मेरा गणितका गुरु मलाई माफ गर्दिनुहोस् है, तपाईँको गणितमा जसो तसो उत्तीर्ण भएको म, तर जिन्दगीको गणितमा रसपद तरिकाले प्रतारित पनि हुन नसकेर प्रतारित त भइरहेको छु। गुरु मिल्छ भने भाइ बहिनीहरूलाई गणितसँग जिन्दगीको हिसाब पनि थोरै थोरै सिकाइदिनुहोस् है।